माई युट्युब च्यानल हो। हजुरहरूलाई सधैँ मैले आफ्नो प्रोडक्टहरूको बारेमा रिभ्यू गर्दै आइरहेको छु मेरो युट्युब च्यानलमा। सो मैले सधैँ चाहिँ हजुरहरूलाई नेपालीमा चाहिँ आफ्नो प्रोडक्टहरूको बारेमा डिस्क्राइब गर्ने गर्छु र आज चाहिँ मैले हजुरहरूलाई लोटसको प्रोफेसनल हाइड्रोभाइटल्स जोजोभा स्टिमुलेटिङ मसाजिङ क्रिमको बारेमा चाहिँ रिभ्यू गर्न जाँदैछु। मैले सेम डब्बा लास्ट टाइम हजुरहरूलाई लास्ट भिडियोमा चाहिँ लोटस प्रोफेसनलको हाइड्रोभाइटल जोजोभा स्क्रबको बारेमा हजुरहरूलाई मैले रिभ्यू गरेको थिएँ भने अहिले चाहिँ मैले हजुरहरूलाई लोटस प्रोफेसनलको यो मसाजिङ क्रिमको बारेमा रिभ्यू गर्न जाँदैछु। सो हजुरहरूले यदि मेरो च्यानलमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हिट द बेल आइकन लेट्स स्टार्ट द रिभ्यू। सो यो लोटस प्रोफेसनलको जुन यो हाइड्रोभाइटल प्रोफेसनल नर्मल टु ड्राई स्किन लेखिएको छ डब्बामा र यहाँनिर लेखिएको छ जोजोभा स्टिमुलेटिङ मसाज क्रिम लेखिएको छ र डब्बा सेम हुन्छ, स्क्रबको डब्बा र यसको डब्बा सेम नै हुन्छ, प्रोफेसनलको सेम टु सेम हुन्छ। सिर्फ हजुरहरूले हेर्ने भनेको यहाँनिर हेर्नुहोस्, यसले डिफ्रेन्स छुट्याउने भनेको चाहिँ मसाजिङ क्रिम र स्क्रब भनेर लेखिएको हेरेर छुट्याउने हो, होइन भने अदरवाइज यो चाहिँ सेम डब्बा हुन्छ र पछाडि पनि सेम नै हुन्छ। म्यानुफ्याक्चरिङ डेट लेखेको हुन्छ अनि यसको प्रोडक्सन यो चाहिँ 3 इयर्सको म्यानुफ्याक्चरिङ डेट छ र अर्को भनेको यो 250 ग्रामको छ र यसको प्राइस पनि हुन्छ। इन्डियन करेन्सी यसको 700 हो 250 ग्रामलाई र यसको ट्रान्सलेट गर्नुहोस् हजुरहरू इन्डियन करेन्सीमा 1.6ले र 1100 समथिङ पर्छ यसको चाहिँ, यो चाहिँ यसको प्राइस हो नेपालमा। र यो चाहिँ एकदमै एभाइलेबल छ नेपालको अनलाइन स्टोर्समा र हजुरहरूले जहाँ पनि कस्मेटिकहरू जहाँनिर लट्स अफ इन्डियन ब्रान्डहरूको कस्मेटिक राख्नुहुन्छ त्यो ठाउँमा चाहिँ हजुरले गएर चाहिँ लोटस प्रोफेसनल भनेर माग्नुभयो भने यो चाहिँ प्रडक्ट दिनुहुन्छ। सो हजुरहरूलाई मैले रिभ्यूको बारेमा भन्नुपर्दाखेरि यहाँनिर पछाडि चाहिँ लेखिएको छ टेक्सेम हाइड्रोभाइटल जोजोभा स्टिमुलेटिङ मसाज क्रिम अराउन्ड 10 to 15 ग्राम अन यर फिङ्गर टिप्स अन ह्यान्ड एन्ड कोल्ड वाटर अन अदर्स लेखिएको छ। मिक्स क्रिम एन्ड वाटर जेन्टली मसाज विथ ओभर फेस नेक इन सर्कुलर मोसन्स reapply frequently continuous massage for around 10 to 15 minutes for best result remove cream with cotton lekheko cha hernus ro yo chai hajur le same jasari hajur le chai scrub ma lekheko thyo mai hajur lai dekhaeko the kasari apply garne bhanera ra esma pani same nai cha technique haru aafu le chai jun cream ko pani ra jun scrub ko jun product ko pani aafu le chai technique haru chai ramro sang le hernu parne huncha best result ko lagi र यहाँनिर लेखिएको छ जोजोभा क्रिमले चाहिँ जोजोभाको जुन स्टिमुलेटिङ मसाजिङ क्रिम छ यो चाहिँ जहुँको भने मैले हजुरलाई चाहिँ हामीले 10 to 15 ग्राम लिने हातमा म अहिले हजुरलाई सो गर्छु डेमो देखाउँछु अनि त्यो लिइसकेपछि चाहिँ फेस चाहिँ हजुरहरू चाहिँ पहिल्यै चिसो पानीले मनतातो पानी गर्नुहोस् सकभर सकिन्छ भने नत्र भए धेरै चिसो पनि होइन धेरै तातो पानी पनि युज नगर्नुहोस् मनतातै युज गरेको बेस्ट हुन्छ र फेसमा हजुरले लगाइसकेपछि चाहिँ भिजाउनु भइसकेपछि चाहिँ टिपले लिएर चाहिँ यसलाई चाहिँ सर्कुलर मोसनमा हजुरले मसाज गर्नुहोस्। 10-15 मिनट जति मसाज गर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै बेस्ट हुन्छ र बाँकीको रिमुभल्स यो जुन क्रिम लगाएको बाँकी हुन्छ त्यो चाहिँ हजुरहरूले चाहिँ एउटा कटनले या फेरि एउटा ह्यान्डकर्चिफले कपडामा भिजाएर त्यो चाहिँ यसरी पुस्न सक्नुहुन्छ। मैले पहिला पनि हजुरलाई भनिसकेको छु अर्को भिडियोमा पनि। सो यसको म हजुरलाई खोलेर देखाउँदैछु भित्र। सो यो चाहिँ सेम हुन्छ हजुरहरूले कसरी प्रोफेसनलको ओरिजिनल लिने भन्नुहुन्छ होला यो चाहिँ सेम हुन्छ। हेर्नुहोस् यो डब्बा हुन्छ प्रोफेसनल लेखिएको हुन्छ र यसमा पनि लोटस प्रोफेसनल लेखिएको हुन्छ र यसको चाहिँ भित्र पनि एकदमै थिक क्रिम हुन्छ। सो यो चाहिँ मैले भनिहालेँ हजुरलाई लास्ट मेरो भिडियोमा पनि मैले युज गर्न थालेको 1.5 वर्ष 2 वर्ष त भइसक्यो अराउन्ड 2 इयर्स चाहिँ हुनलाइसक्यो होला र यो चाहिँ राम्रो छ। स्मेलमा भन्नुहुन्छ भने एकदम लाइट स्मेल छ, कुनै पनि इरिटेसनहरू छैन, एलर्जिक पेसेन्टले पनि युज गर्न सक्नुहुन्छ र यो भनेको लेडिज जेन्ट्सले युज गर्न सक्नुहुन्छ, अल स्किन टाइप हो सबैले युज गर्न सक्नुहुन्छ र यो चाहिँ हजुरलाई मैले निकालेर देखाउँदैछु यसलाई डेमोलाई। यो चाहिँ एकदमै थिकमा हुन्छ हेर्नुहोस्, यसले डेली पनि युज गर्न सक्नुहुन्छ आफ्नो मेकअपहरू फ्याँक्नको लागि या फिर मर्निङ टाइममा गर्न सक्नुहुन्छ या फिर वान्स अ विक गर्न सक्नुहुन्छ त्यो हजुरको आफ्नो इच्छा हो। यो लिनुहोस् तर यति धेरै चाहिँ चाहिँदैन है यसको लागि, थोरै हुँदा पनि एकदम राम्रोसँगले लाग्छ यो चाहिँ गरेर चाहिँ आफ्नो फेसमा चाहिँ जुन वेट फेस छ वेट फेसमा लिएर हजुरहरूले
मजाले चाहिँ यसरी लगाएर जुन लगाउनु हुन्छ हातहरूमा मसाज गर्नुहुन्छ फेसमा त्यसमा लगाएर चाहिँ यसरी रब जहिले पनि सर्कुलर मोसनमा चाहिँ यसरी रब गर्नुहोस्। कहिले पनि हामीले मसाज अनि स्क्रबहरू चलाउँदाखेरि हामीले पुरै फेस रब गर्ने गर्छौँ, त्यो चाहिँ एकदम ब्याड टेक्निक भयो। जति नै महँगो क्रिम ल्याए पनि त्यो टेक्निक बिग्रेपछि कहिले पनि स्किनलाई चाहिँ हेर ग्लो चाहिँ हुँदैन। सो हजुरहरूले यसको टेक्निक भनेको चाहिँ जहिले पनि सर्कुलर मोसनमा चाहिँ यसरी उल्टोबाट यसरी सर्कुलर मोसनमा गर्नुहोस्। सो जहिले पनि हजुरहरूले आइजमा चाहिँ एकदम टाढा राख्नुहोस् क्रिमहरूलाई, किन रियाक्सन हुन्छ आइजहरूको चाहिँ। सो जहिले पनि यदि आफ्नो आइज एरियामा चाहिँ टच नगरिदिनुहोस् होला। लोटस प्रोफेसनलको मसाज क्रिम छ, यो क्रिमले चाहिँ हजुरले मसाज गर्नु हुँदाखेरि यसले चाहिँ एक किसिमको स्किनलाई हाइड्रेट दिने काम गर्छ। र मैले हजुरलाई भनिसकेँ अल स्किन टाइप हो यो, त्यसले गर्दाखेरि यसले चाहिँ आफ्नो जुन फाइन लाइन्सहरू बसेको हुन्छ हाँसेको एरियामा, फाइन लाइन्सहरू चाहिँ पोल्युटेडहरू जुन भएर चाहिँ स्किनमा बसेको भएर त्यो चाहिँ निकाल्ने काम गर्छ। र स्किनमा चाहिँ जुन फोरहरू क्लक भएर बस्न दिँदैन, जुन क्लक भनेको चाहिँ स्किनको पुवाल पुवालमा जुन ओइली स्किनमा हुन्छ नि पुवाल पुवाल हुन्छ त्यसमा चाहिँ गएर भित्र गएर एब्जर्ब भएर बस्दैन। जब त्यो सबै निस्किन्छ मसाजिङले आफ्नो काम गर्छ, जब मसाजिङ काम राम्रो हुन्छ हजुरको तब अटोमेटिकली हजुरको स्किनको पिम्पल्सहरू चाहिँ र एक्नेहरू पनि जतिको मेलेजमाहरू हुन्छ कतिको पोतो चायाहरू भइरहेको हुन्छ डटहरू भइरहेको हुन्छ त्योहरू चाहिँ नर्मली बिस्तारी क्लिन्जिङको थ्रुले नै आफै नै जान्छ। जस प्रोफेसनल मसाजिङ क्रिमको जुन यो इन्ग्रिडियन्ट्सहरू छ जुन मैले भने हजुरलाई जोजोबाको जुन पिठो हुन्छ जौको र अरू पनि यहाँ इन्ग्रिडियन्ट्सहरू छ, त्यो इन्ग्रिडियन्ट्सहरू जति पनि युज भएको छ यसमा त्यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ हाइड्रेट गर्ने काम त आफ्नो ठाउँमा छँदैछ। लोटस प्रोफेसनलको यो मसाजिङ क्रिमले चाहिँ हामीहरूलाई चाहिँ मसाज गरिसकेपछि एउटा ट्रान्सलुलेन्ट एउटा ग्लो दिने, स्किनलाई साइन स्मुथ बनाउने त्यो त आफ्नो ठाउँमा छँदैछ। तर यसले चाहिँ हजुरहरूलाई चाहिँ एउटा ब्राइडल लुक दिन्छ र प्लस यसले चाहिँ हजुरहरूलाई एकदमै एट्र्याक्टिभ पनि बनाउँछ। र यो लोटस प्रोफेसनलको स्क्रबको मैले हजुरहरूलाई लास्ट टाइम रिभ्यू गर्दाखेरि भनेको थिएँ लोटस प्रोफेसनलको स्क्रब चलाउँदाखेरि हजुरहरूले लोटस प्रोफेसनलको या फिर अरू कुनै ब्रान्डको चाहिँ हजुरले क्लिन्जर नचलाए नि हुन्छ भनेको थिएँ। क्लिन्जर युज गर्नु पनि जरुरी छैन, यदि हजुरहरू स्क्रब मात्रै चलाइराख्नु भएछ भने स्क्रब मात्रै युज गर्नुहोस् जेलीको लागि, या फिर मसाजिङ क्रिम युज गर्दै हुनुहुन्छ भने यो मसाजिङ क्रिमहरू पनि युज गर्न सक्नुहुन्छ। यसले पनि मसाज गर्ने हो, यसले पनि क्लिन्जरहरू केही काम गर्न सक्नुहुन्छ। यदि हजुरहरू यो सबै चिज युज गर्न चाहनुहुन्छ भने आफ्नो पार्लरको किटमा हजुरले एड गर्न सक्नुहुन्छ। पार्लरको किट भनेको हजुरको फेसियल किटहरू हो, फेसियल किट हजुरले घरमै यो सबै प्रोडक्टहरू ल्याएर फेसियल किट बनाएर चाहिँ यसलाई हजुरहरूले राम्रोसँगले युज गर्न सक्नुहुन्छ। यो त थियो मेरो सानो रिभ्यू लोटस प्रोफेसनल मसाजिङ क्रिमको बारेमा जुन मैले युज गरिरहेको छु र आफ्नो स्किनलाई सुट भएको भएर चाहिँ मैले हजुरहरूलाई रिभ्यू गरिरहेको छु। यदि हजुरहरूलाई मेरो च्यानल मन परेको छ र केही क्वेसनहरू गर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा तल गरिदिनुहोस् होला, म हजुरहरूलाई आन्सर सकभर चाँडै नै दिने ट्राई गरिरहेको छु। मेरो हेल्थ इस्युले गर्दाखेरि ढिलो भइरहेको छ, तर आई विल ट्राई माई बेस्ट टु आन्सर यु एज सुन एज पोसिबल एन्ड किप लभिङ माई च्यानल एन्ड स्प्रेड लभ। बाई बाई।